हेलो साथीहरु, स्वागत छ आजको भिडियोमा। र आज हामी तपाईहरुको माझमा एमएस वर्डमा चाहिँ फोटो डिजाइनको बारेमा सिक्ने छौं। फोटो फर्मेटको बारेमा चाहिँ हामी सिक्ने छौं र फोटोमा चाहिँ फर्मेटमा के हुन्छ यसको बारेमा सिक्नुको लागि हामी सँग जोडिनु होला। लाइक शेयर सब्स्क्राइब गरिदिनु होला हाम्रो च्यानललाई। र अब हामी सबैभन्दा पहिले इन्सर्टमा गएर पिक्चर ल्याउँछौं। पिक्चरमा क्लिक गर्नु होला र पिक्चरमा चाहिँ तपाईको फोटोहरुको फाइल कहाँ छ तपाईले खोज्न सक्नुहुन्छ। र हामीले यहाँनिर फोटो चुज गरिसकेका छौं, ल्याइसकेका छौं। र यो फोटोलाई चाहिँ हामीले आवश्यक अनुसार चाहिँ साइजहरु घटाउन बढाउनको लागि तपाईले हाइटमा उतमा गएर पनि यहाँदेखि घटाउन सक्नुहुन्छ। जसरी यसरी हामीले घटाइसकेका छौं फोटो। र यसको छेउमा गएर पनि यो चिन्ह आइसकेपछि एरो चिन्ह आइसकेपछि तपाईले नानो अथवा ठुलो बनाउन सक्नुहुन्छ, सानो ठुलो बनाउन सक्नुहुन्छ। र यो चाहिँ यताउति सर्दैन भनेपछि टेक्स्ट वर्किङमा क्लिक गर्नु होला। टेक्स्ट वर्किङमा क्लिक गरिसकेपछि इन फ्रन्ट अफ टेक्स्ट गरिदिनु होला। यो गर्दाखेरि चाहिँ तपाईको अक्षरहरुलाई पनि केही फरक पर्दैन भने यसलाई ठुलो बनाउन पनि हामी यताउति लगाउन पनि हामीलाई सजिलो हुन्छ। र यसमा चाहिँ हाइट तपाईले बढाउन सक्नुहुन्छ, ठुलो बनाउन सक्नुहुन्छ यसरी। र यसलाई चाहिँ अब सबैभन्दा पहिले चाहिँ अब क्रोप त गर्दैनौ हामी अहिले। र ब्राइटनेस चाहिँ अलि बढाउनु छ भने चाहिँ ब्राइटनेसमा क्लिक गर्नु होला र यहाँ देख्न सक्नुहुन्छ। अब ब्राइटनेस चाहिँ हाम्रो बढेको छ यसरी। अब हाम्रो ब्राइटनेस बढाएका छौं र कन्ट्रास्टमा गएर अलि त्यसलाई फेरि हामीले बढाउँछौं। यसरी हेर्न सक्नुहुन्छ। आवश्यकता अनुसार तपाईले यहाँ बढाउन घटाउन सक्नुहुन्छ। अब घटाउनु भयो भने यस्तो देखिन्छ र हामीले अलि यतिसम्म बढाइदिन्छौं। र यो गरिसकेपछि तपाईलाई अब आवश्यक अनुसार कलरको पनि यहाँ देखि तपाईले चेन्ज गर्न सक्नुहुन्छ। अब यसरी कलरहरु ब्ल्याक एन्ड व्हाइटमा चाहिँ यसरी देख्न सक्नुहुन्छ। तपाईलाई जुन कलर मन पर्छ त्यसमा चाहिँ तपाईले यसरी क्लिक गरेर फोटो बनाउन सक्नुहुन्छ। र यदि ठीक छ भनेपछि ननमा क्लिक गर्नु होला। र कम्प्रेस पिक्चरमा गएर तपाईले यो डकुमेन्टको साइज घटाउन सक्नुहुन्छ। अनि चेन्ज पिक्चरमा गयो भने फेरि यसैको साइजमा चाहिँ यसैको ठाउँमा चाहिँ अर्को फोटो आएर बस्छ। जस्तै सेम त्यही साइजमा चाहिँ हाम्रो यो फोटो आएर बसेको छ। र यसरी हामीले चेन्ज गर्न सक्छौं। यसको पनि यसरी नै सेम त्यसरी ब्राइटनेस घटाउन बढाउन सक्नुहुन्छ। आवश्यकता अनुसार यसरी बढाउन घटाउन सक्नुहुन्छ। कतिको कन्ट्रास्ट दिने हो हैन त्यो अनुसार चाहिँ तपाईले बढाउन घटाउन सक्नुहुन्छ। र रिसेट फोटो भनेपछि तपाईले यसमा जे गर्नु भएको थियो त्यो सबै कुराहरु चाहिँ रिसेट भएर आउँछ। नर्मली साइजहरु चाहिँ अटोमेटिकली बढ्छ। जति साइज छ त्यो अटोमेटिकली यहाँनिर तपाईले बढेको देख्न सक्नुहुन्छ। जस्तै मैले यो घटाइदिएको छु भनेपछि यसरी साइज घटाउन बढाउन अथवा यो ब्राइटनेसहरु चाहिँ घटेको छ बढेको छ भनेपछि यहाँनिर अटोमेटिकली के हुन्छ पुरानो अवस्थामा जान्छ। र यसरी तपाईले ब्राइटनेसहरु बढाउन सक्नुहुन्छ। र यसमा चाहिँ फ्रेमहरु हुन्छ। यो फ्रेममा चाहिँ तपाईले कस्तो डिजाइनमा राख्ने यसरी फ्रेमहरु राख्न सक्नुहुन्छ। र यसरी फ्रेममा राखेर तपाईले ट्याक्क मिलाउन सक्नुहुन्छ। र यसको साइजहरु पनि ठिक्क मिलाएर घटाउन सक्नुहुन्छ। र यो बोर्डर चाहिँ अलि मोटो भयो अथवा राम्रो भएन, कलर चेन्ज गर्न मन छ भने यसमा गएर पिक्चरमा गएर यहाँनिर बोर्डर चेन्ज गर्न सक्नुहुन्छ। यसरी चाहिँ अब तपाईलाई कुन कलर मन पर्छ हैन त्यो कलरमा चाहिँ तपाईले यहाँनिर बोर्डर राख्न सक्नुहुन्छ। अब त्यसै गरेर यसमा चाहिँ सेप्सन मन परेन भनेपछि तपाईले अर्को सेप्सन पनि राख्न सक्नुहुन्छ। यो सेप्सनमा चाहिँ अटोमेटिकली गएर बस्छ। र यसमा चाहिँ बोर्डरको डिजाइन पनि तपाईले यहाँदेखि यसरी चेन्ज गर्न सक्नुहुन्छ। फोटो फ्रेमहरु राम्रोसँग एकदमै बनाउन मन छ भनेपछि यसरी तपाईले फोटो फ्रेमहरु बनाउन सक्नुहुन्छ। यसलाई चाहिँ सानो बनाएर एउटा ठाउँमा राख्न सक्नुहुन्छ। र यसको पछाडी चाहिँ हाम्रो फोटो ल्याउनु छ भनेपछि फेरि अर्को फोटो क्लिक गर्नु होला। इन्सर्टमा जाने, इन्सर्टमा गएपछि पिक्चरमा क्लिक गर्नु होला। पिक्चरमा क्लिक गरिसकेपछि यहाँदेखि ब्याकग्राउन्ड चुज गर्नु होला। ब्याकग्राउन्डमा क्लिक गरिसकेपछि फेरि यहाँनिर तपाईको फोटो आएको छ। र यो फोटोलाई चाहिँ फेरि तपाईले यहाँदेखि चाहिँ डिजाइनिङ गर्न सक्नुहुन्छ, बिहाइन्ड टेक्स्ट गर्न सक्नुहुन्छ अथवा अगाडि ल्याउन सक्नुहुन्छ।
र यसलाई चाहिँ फोटोलाई एकदमै साइडमा राखेर हामीले यसको हाइट चाहिँ हामी घटाइदिन्छौँ 2 राखिदिन्छौँ र यसलाई चाहिँ एक साइडमा यसरी राख्न सक्छौँ। यसरी तपाईले देख्न सक्नु भएको छैन भने यसरी प्रिसेटहरु गरेर फेरि यहाँदेखि अरु डिजाइनहरुमा पनि राख्न सकिन्छ। यसरी सिम्बलहरुमा चाहिँ राख्न सक्नुहुन्छ तपाईले। यो प्रिसेटको डिजाइनहरु यहाँ अलि फरक हुन्छ, सिसामा हालेको जस्तो देखिन्छ। र अर्को छ यहाँ स्याडोहरु पनि दिन सक्नुहुन्छ। स्याडो छाया भएको पछाडी यसरी सिसामा हालेको फोटो यसरी नै बनेको हुन्छ। यसरी बनाएको र सपनाहरु देखिरहेको पढेको यसरी हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ स्याडोहरु पनि दिन सक्नुहुन्छ। रोटेटमा गएर रोटेट घुमाउन सक्नुहुन्छ। यसलाई अब कस्तोमा राख्ने हो हैन, यसरी घुमाउन सक्नुहुन्छ। अब तपाईलाई आवश्यक अनुसार चाहिँ इफेक्टहरु यनेर चुज गर्न सक्नुहुन्छ। यसरी सिसामा हालेर फोटोहरु चाहिँ बनाउन सक्नुहुन्छ। र यसलाई पनि सेम त्यस्तै बनाउनको लागि हुन्छ, तर यसमा चाहिँ अलि तपाईको डिजाइनहरु चाहिँ एकदमै मिलाउनु पर्ने हुन्छ। यसमा चाहिँ ब्राइटनेस अलि कम गर्नु होला। अब यसरी कम गर्न सक्नुहुन्छ। यसमा गएर फेरि घटाउन पनि सक्नुहुन्छ ब्राइटनेस। यसमा कम माइनसमा गएर माइनस पोइन्टमा गएर यसरी घटाउन सक्नुहुन्छ। र यसमा चाहिँ पोजिसनहरु पनि छ। पोजिसनको लागि चाहिँ अलि फरक छ र यसमा चाहिँ अरु डिजाइनहरु पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसरी बनाउन सक्नुहुन्छ। यसलाई पनि हामीले शेपसम्म चेन्ज गर्न सक्छौं, कन्भर्ट गर्न सक्छौं। र यसमा चाहिँ जुनसुकै शेपसम्म पनि तपाईले यनेर यसरी राख्न सक्नुहुन्छ। यस्तो राख्नको लागि चाहिँ तपाईले अलि धेरै मेहनत गर्नुपर्ने हुन्छ। यसरी मात्र तपाईले यनेर एकदमै सजिलै तरिकाले चाहिँ शेपसम्म राख्न सक्नुहुन्छ। र यसरी सोचेको पनि बनाउन सक्नुहुन्छ। डिजाइनहरुमा चाहिँ बनाउनको लागि एकदमै सजिलो छ। अब हजुरहरुले चाहिँ जति धेरै यो शेप्सहरु डिजाइनहरु चेन्ज गर्नुहुन्छ हैन, त्यति नै तपाईले सिक्नुहुन्छ हैन। त्यति नै चलाउँदै आउने कुरा हो। धेरै कुरा छ हैन। अब यसरी तपाईले हेर्न पर्ने हुन्छ। हेरेपछि तपाईको यसरी देखिन्छ, थाहा हुन्छ धेरै कुराहरु हैन। अब यनेर चाहिँ कुन शेपसम्म राख्ने हो त्यो पनि हामीले यनेर हेर्नु पर्ने हुन्छ। र यसमा गएर वेट पनि घटाउन सक्नुहुन्छ। लाइनको यसमा लाइनहरु घटाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यनेर अहिले घटाइसकेको छ हामीले। र अब यो पोजिसन भनेको चाहिँ अलि फरक छ। पोजिसनमा चाहिँ तपाईले फोटोहरु चाहिँ कुन पेजमा राख्ने यसको बारेमा चाहिँ हामी अलि हेर्ने छौं। जस्तै कुनै खाली एउटा पेज ल्याउँछौं र यसमा चाहिँ आरएनडी गरेर कोष्ठीमा लेख्छौं। इक्वल टु गर्ने आरएनडी कोष्ठ सुरु, आरएनडी कोष्ठ सुरु कोष्ठ बन्द गर्छौं। र इन्टर गर्दाखेरि चाहिँ कुनै प्याराग्राफहरु यहाँ लेखेर आएको छ। र हामीले यसलाई चाहिँ भ्यूमा गएर वन पेज गर्छौं। वन पेज गर्दाखेरि चाहिँ तपाईको यहाँनिर चाहिँ हाम्रो आइसकेको छ। र यसलाई चाहिँ हामीले सीबी गरेर कपी पेस्ट गर्छौं। र यसमा चाहिँ हाम्रो पेजमा चाहिँ कुनै टेक्स्टहरु लेखेको छ। र यसमा चाहिँ फोटो ल्याउँदाखेरि चाहिँ इन्सर्टमा क्लिक गर्छौं। र फोटो ल्याउने तरिका सेम त्यस्तै अगाडि मैले बताइसकेको छु। र यसमा चाहिँ कुनै फोटो ल्याउँछौं हामी। अब यो फोटो ल्याउँदाखेरि चाहिँ यसको साइज अलि ठूलो भएको छ। साइज हामी नर्मली यहाँ देखि सिधै डाइरेक्ट घटाउन सक्छौं। आवश्यक अनुसार चाहिँ हामीले कति राख्ने हो हैन, त्यो अनुसार चाहिँ घटाउन सक्छौं। र यो पोजिसन भनेको चाहिँ तपाईको यहाँ प्याराग्राफमा चाहिँ कस्तो पोजिसनमा राख्ने हैन, तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसरी राख्न सक्नुहुन्छ। फोटो पोजिसन अनुसार चाहिँ मिलाउन सक्नुहुन्छ। र सेन्टरमा पनि राख्न सक्नुहुन्छ। यो गर्दाखेरि चाहिँ यो डकुमेन्टहरु चाहिँ हाम्रो एकदमै हामीले नछुटाउँदाखेरि पनि अटोमेटिकली मिलेको हुन्छ हैन। यो चाहिँ हाम्रो अटोमेटिकली तपाईको सेन्टरमा जाने पोइन्टहरु कुन ठाउँमा राख्ने त्यसरी राख्न सक्नुहुन्छ। दोस्रो फोटो पनि त्यसरी ल्याउन सक्नुहुन्छ। इन्सर्टमा क्लिक गर्ने, पिक्चरमा जाने र पिक्चरमा गइसकेपछि तपाईले यनेर ल्याउन सक्नुहुन्छ। जस्तै भगवानको फोटो लिएका छौं र यसमा चाहिँ अब हाम्रो त्यो फोटो हट्यो होला हैन। किन हट्यो भन्दाखेरि चाहिँ हामी त्यसैमा क्लिक गरेको थिए, त्यही भएर चाहिँ हटेको हुन सक्छ। अथवा तपाईले यनेर बाहिर क्लिक गरेर ल्याउनु होला। इन्सर्टमा पिक्चरमा जानु होला
भिडियो अलि लामो हुन सक्छ तर धेरै इम्पोर्टेन्ट छ है साथीहरु सिक्नु होला अलि लास्टसम्म पनि हेर्नु होला र फोटो हालिसकेको छ सोध्नु भयो होला यसमा क्लिक गर्नु होला इम्पोर्टेन्ट अफ टेक्स्ट गर्नु होला अब यो गर्दाखेरि चाहिँ हाम्रो अगाडि आइसकेको छ र यसलाई चाहिँ क्लिक गरेर स्क्वायर गर्नुभयो भने चाहिँ अटोमेटिकली यो चाहिँ आफ्नो ठाउँ अटोमेटिकली लग्छ जुन ठाउँमा लाग्नु पर्ने हो त्यो अटोमेटिकली जान्छ र जसरी हामीले यहाँ पोजिसनहरु अटोमेटिकली बनाएका थिए त्यसरी नै यो अटोमेटिकली पोजिसनमा गएर बस्छ र बुकहरुमा तपाईले देख्नु भएको होला यसरी यो साइडतिर फोटोहरु राखेर यसरी बनाएको यसरी तपाईले बनाएको अक्षरहरु फोटोहरु हैन मिलाएको देख्न सक्नुहुन्छ र यसरी बनाउँदाखेरि चाहिँ अक्षरहरु चाहिँ जस्टिफाई गर्नु होला यिनीहरु बराबर हुन्छ र यसरी हामीले फोटोहरु मिलाएर अटोमेटिकली हामी राख्न सक्छौं र यसको फर्मेट चाहिँ जहिले नि तपाईको आएको हुन्छ र यिनीहरु चाहिँ आवश्यकता अनुसार तपाईले यिनीहरु फेरि बिहाइन्ड टेक्स्ट पनि गर्न सक्नुहुन्छ अब अक्षरको पछाडी पनि हाम्रो फोटो छ हेर्नुस् यो अक्षर छ यो फोटो छ हैन यसको पछाडी चाहिँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो फोटो चाहिँ पछाडी छ र अक्षर चाहिँ अगाडि छ यसरी तपाईले बनाउन सक्नुहुन्छ र यसमा चाहिँ अब नर्मली क्लिक हुँदैन यो क्लिक भएन भने तपाईले होममा गएर सिलेक्ट गर्नु होला अब्जेक्ट गर्नु होला अब्जेक्ट गरिसकेपछि क्लिक हुन्छ र तपाईले यसरी सराउन सक्नुहुन्छ यताउति लगाउन सक्नुहुन्छ र यसमा चाहिँ हाम्रो नर्मली फोटो लियो भनेपछि यो फोटो चाहिँ हाम्रो अक्षरहरु चाहिँ अटोमेटिकली भागिरहेको छ भने यसमा चाहिँ छैन अब तपाईले यसरी नै भागाउने हो भनेपछि फेरि यसमा गएर स्क्वायर गर्नुपर्ने हुन्छ स्क्वायर गर्दाखेरि चाहिँ तपाईको अलरेडी फोटोमाबाट अक्षरहरु तपाईको हटेको देख्न सक्नुहुन्छ जस्तै मैले 1 पेज गरे यो पेजमा चाहिँ सबै अक्षरहरु गायब छन् अब मैले सानो गर्दाखेरि चाहिँ तपाईको यहाँनिर वर्डहरु आएको छ यसरी तपाईले बनाउन सक्नुहुन्छ रोटेट गर्नको लागि यस पनि दिएको छ यसमा ताल यहाँनिर गर्न सक्नुहुन्छ रोटेट अब यसरी उल्टो बनाउन पनि सक्नुहुन्छ र यसमा चाहिँ क्लिक गर्नुभयो भने फ्लिप ठिकठाक उल्टा हुन्छ अब क्रप गर्नु पनि सक्नुहुन्छ यहाँदेखि तपाईलाई आवश्यक अनुसार चाहिँ फोटोहरु कत्रो साइजको चाहिने हो हैन त्यो अनुसार चाहिँ त्यो साइजको चाहिँ तपाईले बनाउन सक्नुहुन्छ यसरी अब यसमा भ्यूमा गएर हेर्न सक्नुहुन्छ जुम गरेर अब यो फोटो छ यो फोटोलाई चाहिँ हामीले यति सानो बनाइसकेका छौं फेरि क्रपमा क्लिक गर्नु होला र यो कालो चिन्ह आइसकेपछि यसलाई यसरी सानो बनाउन सक्नुहुन्छ यसरी र यसरी हामीले सानो बनाएर मिलाउन सक्छौं र जुनसुकै ठाउँमा पनि लगाउन सक्छौं र बिहाइन्ड टेक्स्ट गर्नुभयो भनेपछि तपाईको अलरेडी अक्षरको पछाडी गएर यो फोटो बस्ने छ र यसको ओपासिटी घटाउने प्रयास गर्नुहुन्छ भने यिनी ब्राइटनेस बढाउनु होला यो ब्राइटनेस बढ्यो भने तपाईको यसरी देखिन्छ र कन्ट्रास्टमा गएर यसलाई अलि मिलाउन सक्नुहुन्छ यसरी बनाउन सक्नुहुन्छ हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक शेयर सब्स्क्राइब गरिदिनु थ्यांक यू यस्तै भिडियोहरु हेर्नको लागि हाम्रो च्यानलमा जोडिनु होला थ्यांक यू